आएर पुगेन अघि अब हुँदा हुँदा मेरी श्रीमतीको गहनामा समेत आँख लाउँछस् घोचो क्या यो सुटिङको नकली पिस्तोल हो असली पिस्तोल कहाँ छ असलीले यसले कहिले गरी खाँदैन के कस्तो मान्छेले खाएर गर्छ नि त कसम सर यसमा मेरो केही दोष छैन दिउँसे तारा देखाइदियो नि अरे ओ कालिया कितने आदमी थे रे तुम तीन मैं एक फिर भी मुझको डुबाए वो भी चुरलुम्मा बेटे बने मादल मोदो तो छिटो भाग पिस्तारे समाते पिस्तारे हमी आप आई हाल माघ 17 गते